हिजबाट एता कता केस लगायो रे अनि जीटीपी इलेक्सन रोकिन्छ त्यसको वैधानिक पक्षमाथि 2012 मा जब जीटीए को फर्मेसन भएको थियो त्यस साथमा ईश्वर घिसिङले जीटीए वैधानिक छैन यो संवैधानिक छैन यो रद्द गरियो या त संविधान को संशोधन होस् भन्ने एउटा अब्जेक्सन कोर्टमा अनि सम्माननीय त्यसताका त्यस समयका गभर्नरमाथि राखेका हुन् जब 2011 देखि अन्त भएर प्रजातान्त्रिक पार्टीका शीर्षस्थहरू र राज्य सरकारका विशेष डिप्लोमेट्स बसेर जुन चाहिँ चुक्ति मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ माथि साइन गर्यो त्यसको बादमा जीटीए 1 लाई 2012 फेब्रुअरी माफ गर्नुहोस् मार्च 12 तारिक जब ल मिनिस्ट्रीबाट गभर्नर कहाँ बुझाइयो धेरैवटा सानो चिनो गरेर के फरकहरू ल्यायो अनि एउटा लेखिएको थियो त्यसभित्र एउटा एकको परिवर्तनको कुरा र यो जीटीएको फर्मेसन भएपछि यता चाहिँ 1988 सालको 1988 सालको डीजीएसी को एक चाहिँ यहाँबाट उता रद्द भयो अर्थात् निरस्त गरियो भनेर लेखिएको थियो यो माथि प्रश्न हो जेनेलेको यो माथि प्रश्न हो स्वर्गीय घिसिङको त्यो माथिको च्यालेन्ज हो तथापि त्यो क्वेसन भइसकेपछि यो 12 तारिक मार्च 2012 मा यसको सिग्नेचर गर्नु गभर्नरले मान्नु भएन राज्यको किनकि डीजीएसीको प्रोटेक्सन भन्ने कुरा 1993 सालमा पीबी नरसिम्हा रावको टाइममा एउटा सानो विधेयक ल्याएर कन्स्टिट्युसनको सानो एमेन्डमेन्टद्वारा डीजीएसीलाई प्रोटेक्ट जस्तो गरेको एउटा व्यवस्था दिएको हो त्यो कारणले गर्दा त्यसलाई नामेट नगरिकन त्यसलाई निरस्त नगरिकन तिमीले यहाँ लेखेर डीजीएसीको व्यवस्थालाई रद्द भयो भन्न मिल्दैन डीजीएसीको एक्टलाई रद्द भयो भन्न मिल्दैन भनेर उनले ब्याक गरेपछि तेस्रो दिन अनि बुधबार 14 तारिक 2012 को 14 तारिक सबै कुरा उहाँले मान्नुभयो 69 वटा जे जे आर्टिकल्सहरू जीटीए भित्र लेखियो बनायो तर एउटा अन्तिमको चाहिँ त्यो डीजीएसी रद्द भयो भन्ने चाहिँ मान्नु नभएकोले त्यो यथावत रह्यो भनेर लेखियो योबाट हिजो तपाईँलाई हामीलाई जान्नु दिएन योबाट हामीलाई अवेर गराएन अनि 13 जना शहीद भए अनि पहाड 86-88 जे हासिल गर्यो त्यो व्यवस्था नै नामले मात्र फरक पारेर यथावत पायो त्यसकै पश्चातापमा आज धेरैजनाले भङ्गरिष्ट गर्न थालेको छ अनि धेरैजनाले फेरि जीटीए लागू हुँदैन वैधानिक छैन भन्दैछ तर जीटीए वाकैमा भन्नु भने नामले मात्रै परिवर्तित एउटा एडमिनिस्ट्रेसन हो यो यथा यही छ जो 88 दिएको थियो र त्यसलाई संशोधित रूपमा 1993 यसलाई केही हदसम्म पञ्चायत सिस्टमलाई सेन्ट्रलाइज सब्जेक्ट बनाएर केवलभन्दा केवल काउन्सिलर सरले र डिजिएसको चेयरम्यानले मात्रै चलाउन सक्ने र अरूको हातलाई पावर नदिनु ग्राम पञ्चायतको प्रधानलाई प्रधानलाई सदस्यलाई पञ्चायत समितिलाई पञ्चायत त्रिस्तरीय पञ्चायतको स्ट्रक्चर भन्नुपर्छ जिल्ला परिषदको अधिकारहरूबाट वञ्चित गराएर जब 1993 सालमा एउटा सानो प्रोटेक्ट ल पहाडमा चाहिँ तिमीहरूले पञ्चायत चाहिँ हुने पञ्चायत चाहिँ हुँदैन त्यो द्विस्तरीय एपेक्स एडमिनिस्ट्रेसनको रूपमा जो जिल्ला परिषद भनिन्छ त्यो चाहिँ तिमीहरूको डिजिएसीको काउन्सिलरहरू हुन्छ है भनेर दिएको मात्र हो अनि आज जुन प्रकारले रिट पिटिसन फाइल 1992 साल माफ गर्नुहोस् 1900 जब यो 2011-12 जो जीटीए व्यवस्था भन्यो त्यो जिनेलेटकै प्रडक्ट हो त्यसमा कुनै भन्नु छैन नाम चेन्ज गरिदिएको छ कसै कसैले याद गर्नुभएको छ कसै कसैको के नाम हुन्छ बिहा गरेपछि चाहिँ क्रिस्चियनसँग बिहा गरेर दिदीबहिनीको कोही कोही बेला नाम चेन्ज गरेको छ
नाम चेन्ज गर्दा याद गर्नु भएको छ अगाडिको चाहिँ क्रिस्टिना लेखिन्छ पछाडी चाहिँ पुरानै नाम हुन्छ यो नाम चेन्ज गर्नु उसको होचो अग्लो रूप र कहिले हुँदैन त्यस्तै हुन्छ जो पुरानो छ नाम चाहिँ त्यही हो मान्छे त्यही हो त्यतिको अग्लो छ होचो छ मोटो छ सिकुटी छ जस्तो सुकै हो उसको फिचर चाहिँ चेन्ज हुँदैन तर उसको नाम चाहिँ कहिले काहीँ धर्मको परिवर्तनको कारणले गर्दा चेन्ज हुन्छ यो व्यवस्था र एघारजना मारेको पाप लाग्छ अरे हामीलाई भनेपछि नाम चाहिँ चेन्ज गर्यो त्यो त्यसो र नाम मात्रै चेन्ज गर्ने व्यवस्था हो जिटिए कुनै नोटिफिकेसनद्वारा तपाईँले हेर्नुहोस् जिटिएको फर्मेसनमा दुईवटा नोटिफिकेसन निस्किएछ एउटा नोटिफिकेसन निस्किएछ निरस्त अर्थात् रिपिल्ड भयो भनेर 2012 को 12 तारिक मार्चमा निस्किएको थियो त्यसलाई रद्द गरेपछि 2014 अर्को निकाल्यो निरस्त भएन यथावत रह्यो भनेर लेखेको व्यवस्था पहाडमा सञ्चालित हो त्यसकै पश्चातमा आज हिजोको आन्दोलन गत अवस्थामा छ र त्यही माथिको च्यालेन्जमाथि मन घिसिङज्यूहरूले जो 2012 लगाएको केसलाई फेरि ल्याएर उहाँले यथावत राख्दैछ तर सिम्पल कुरा कालो जन्मै पठाएको नानी बुहारी पटक्क पटेल हो भनेर चाहिँ छोरा 25 वर्ष पुग्दा फेरन लप्ली लगाएर गोरो हुँदैन हुन्छ हुँदैन यो व्यवस्थाहरू जन्मने उहाँहरू हो जो आज यसको वैधानिकतामाथि कोर्टमा जाँदैछ प्रश्न गर्नु कोर्टमा जाँदैछ डिजिसी नै छ डिजिसीमाथिकै क्वेसन के किनकि डिजिएसी होइन यो चाहिँ जिटी हो यसको निरस्त गरिएको रिपिल गरेको एक्ट हो भन्छ भने चाहिँ त्यो माथि चाहिँ प्रश्न गर्नु स्वाभाविक हो यो टाइम पास वेमा पाहाडमा पोलिटिक्सहरू गरिरहेको छ जसले हाम्रो ग्रामीण स्तरमा बसेका भाइ अनि बहिनीहरू जो बेकारी छन् जो हुर्किँदैछ बढ्दैछ पढेर सक्दैछ पनि सिद्ध्याउँदैछ त्यस्ता नानीहरूको भविष्य अझै पनि बढ्दै यस्तै रह्यो भने धेरै वर्षलाई अनि 10 वर्षमा स्पष्टमा भनिन्छ अब यो कमिङ 10 इयर्सभित्र यदि ग्राम पञ्चायतको चुनावहरू भएन भने तपाईँ र मैले सामनेमा देखेको ग्राम पञ्चायत भवनहरू पूर्णतया बन्द हुन्छ 22 वर्षको रिक्रुटमेन्ट नगरेको पञ्चायतमाथि सोच्नुहोस् 22 वर्ष जे व्यवस्था ल्यायो त्यो व्यवस्थाको नेगेटिभ पार्टलाई अध्ययन गर्नु अनिवार्य हुन्छ 22 वर्ष भयो जति पञ्चायतको चुनाव भएन त्यति नै रिक्रुटमेन्ट भएन रिक्रुटमेन्ट नहुँदा के भयो पञ्चायतको व्यवस्था तल झऱ्यो अनि अबको नेक्स्ट 10 इयर्समा एउटा सिङ्गो कर्मचारी पाहाडले देख्ने छैन पञ्चायत व्यवस्थामाथि भारतभरि जब एसिस्टेन्ट भन्ने एउटा पोस्ट हुन्थ्यो पञ्चायत व्यवस्थामाथि जब एसिस्टेन्ट जब एसिस्टेन्टलाई हटाएर एक्जिक्युटिभ एसिस्टेन्ट बनाएपछि प्रशासनिक तौरमा हरेक पञ्चायतमा एउटा इन्जिनियर हुनुपर्छ भनेर एउटा पोलिसी दियो सरकारले भारत अनि राज्यले तर दुःखको कुरो पहाडमा पञ्चायतमा आज पर्यन्त एउटा पञ्चायतमा कुनै ठाउँमा इन्जिनियर एपोइन्ट गरेको छैन यस्तो व्यवस्था कसले स्थापित गर्यो पहाडमा हाम्रो एउटा जिम्मेदार छैन जो व्यवस्थाको स्ट्रक्चर संवैधानिक ढाँचामाथि बनाइएको थियो इस्टाब्लिस गरेको थियो त्यो बिगारी पठाएर यहाँ भएको धेरै बहिनीहरू भाइहरू सायद आज पञ्चायतमा कर्मचारी भइरहेको हुन्थ्यो होला बेकारी छ यिनीहरूको भविष्यसँग खेलबार गर्ने हिजोका हाम्रा नेताको जिम्मेदार छ त्यो कारणले हामी भन्दैछौँ हाम्रो लडाइँहरू पोलिटिकल ठुलो छ तर देश कहाँ परिस्थिति जो बिजेपी जस्तो जहिले पनि छलकपट गरेर सायद भारत स्वाधीन भए यता पहाडले निरन्तरताको साथमा 3 कन्टिन्युसली निरन्तरताको साथमा एमपी दिएको पहाडले लिएको निर्णयभित्र उहाँले दिएको चाहिँ केही पनि छैन हामी स्पष्ट छौँ 88 सालमा सत्तामा केन्द्रमा कङ्ग्रेस थियो त्यस बेला डिजिसीको फर्मेसन भएको हो 2011-12 जब जिटिए फर्मेसन भयो यो कङ्ग्रेसद्वारा सिर्जिएको व्यवस्था हो तर सबैभन्दा जस पार्टीलाई राष्ट्रिय दललाई पहाडीहरूले अन्धा रूपमा म स्वयं एसएस आलोले जस सिंहको निम्ति प्रचारक थिएँ ताकि यिनीहरूले हाम्रो समस्याको निराकरण गर्छ भन्नेहरूले विश्वासले हामी त्यहाँ थियौँ तर आजसम्म गोर्खाल्यान्ड मात्रै हाम्रो माग थिएन सेन्ट्रल युनिभर्सिटीको कुरा थियो
11 कोटीको कुरा थियो गोरखा नै ठूलो भएर उनीहरुको निम्ति अत्यन्तै पछि नसक्ने भरे त्यो मुखमै नआउने बर्गर जस्तो भरे मुखमा सत्तै पस्ने दिँदा हुन्थ्यो युनिभर्सिटी दिएको भए सेन्ट्रलको युनिभर्सिटी 11 कोटी माथि कानूनको संशोधन ल्याएको भए कन्स्टिट्युसनको अमेन्डमेन्ट ल्याएको भए के हुन्थ्यो यदियो नो तथापि आज उनीहरुले नै पहाडको भाग्यसँग पहाडको पुनर्गठित हुने पञ्चायतको सिस्टमसँग पञ्चायत सिस्टम र राजलाई सठिक गर्ने वातावरण जो पहाडमा विस्तारित सृजित हुँदै थियो त्यसमा धमुल्याउने र हाम्रो भाग्य सँग र हाम्रो भविष्यसँग खेलवाड गर्ने प्रयासमा विभिन्न स्टेक होल्डर्सलाई लिएर पहाडमा मिसलिड गर्ने राजनीतिको चलाचल सुरु भएको छ हामी अलर्ट गराउँछ जति म राजनीति बुझ्छु सम्पूर्ण मानिसहरूलाई तपाईँहरू भ्रममा नपर्नुहोस् पटक्क भ्रममा नपर्नुहोस् अनि जुन कानुन छ रिट पिटिसन हो त्यो सिभिल कोर्टमा तय भएको एउटा केस हो अनि त्यसले उहाँहरूले स्टे गर्न सक्दैन त्यो पुनः विचार गर्नु भन्ने कुरा अलिक ध्यान दिएन हो अलिक यतापट्टि मुलुलु यिनीहरूले त नालिस गरेको छ ध्यान दिएदे एकपल्ट विचार गरी चाहिँ हेर भनेर कोर्टले सरकारलाई दिएको आदेश हो जो माथि वैधानिक पक्ष दरोसँग हेर्नु भने अब्जेक्सन गर्ने ठाउँ छैन निरस्त लेखेकै भए रिपिट भयो भनेर यथावत राखेको भए सायद त्यो माथिको संशोधन गर्न स्टेटलाई बाध्य हुन्थ्यो आज डिजिएससीको व्यवस्था 1988 सालको गभर्नरले यथावत राखिदिएको कारणले गर्दा यो माथि कुनै क्वेसन आएर जिटिएलाई रद्द गर्नु सक्छ भन्ने हान्नु मिल्दैन तर हामी जिटिएको पक्षमा पछाडि छैन एउटा सिम्पल र अनेस्ट पोलिटिसियनको हैसियतले हामी छैनौँ किनभने यसलाई स्वायत्तता भन्यो यो व्यवस्थालाई अटोनोमस भन्यो वाट इज अटोनोमस अटोनोमस भनेको अटोमेटिक शब्दबाट आएको सजिलो नेपालीमा भन्नुपर्दा यसलाई स्वचालित या आफै चल्ने वेयर इज द्याट पावर इन जिटिए छ र नो यदि थियो भने पञ्चायत चाहिँ जिटिएलाई प्रदान गरेको व्यवस्थामा 22 वर्ष दिने रिक्रुटमेन्ट किन भएन एउटा सजिलो क्वेसन त्यहाँ इटाबेस हुन्छ किन भएन डिजिजको व्यवस्थामा 3-4 हजार अस्थायी कर्मचारीहरूलाई एपोइन्ट गरिराखेर अहिलेसम्म स्थायीकरण किन हुन सकेन यो सहायता छ किनभने जुन व्यवस्थामा किनकि जुन व्यवस्थामा ट्याक्स रेभिन्युज भन्ने कुरा हुँदैन त्यो व्यवस्था कहिले पनि स्वचालित हुँदैन प्रशासन चल्छ धनले प्रशासन चल्छ रेभिन्यू राजस्वले चल्छ जो जिटिएको पक्षमा रेभिन्यू भनेको पुराभन्दा पुरा शून्य छ हामी जिएसटी इन्कम ट्याक्स स्यास इन्सुरेन्स वाटेभर किसिम भन्छौँ योबाट देश चल्छ तपाईँले ट्याक्स तिरेकै छैन मैले भन्नुहुन्छ बट एभ्री सिटिजन पेस ट्याक्स बिस्कुट किन्दा तपाईँले तिर्नु भएको छ पानी पिउँदा तपाईँले तिर्नु भएको छ र त्यो पानी जति दाम छ त्योभन्दा बेसी दाम पम्पहरू पर्छ एउटा लुगा तिर्नु भएको छ एभ्री सिटिजन हेज पेड ट्याक्स सबैले तिरेको छ त्यो कारण देश चल्दैछ त्यो कारणले राज्य चल्दैछ तर जिटिए क्षेत्र जब हामीलाई प्रदान गरियो जिटिएको निम्ति छुट्याएको र जिटिएको निम्ति पनि छोडिदिएको रेभिन्यू र जिटिएको निम्ति गर्नु सक्ने लगाउन सक्ने कर के छ नथिङ कहीँ पनि छैन त्यो कारणले यो व्यवस्था फ्लप व्यवस्था हो त्यो कारण हामी पनि भन्छौँ यो रद्द होस् तर फर द टाइम बिङ पहाडको राजनीतिलाई स्टेबिलिटी दिनु भने स्थिरता दिनु भयो भने अनि पहाडको व्यवस्थालाई पूर्ण रूपले पञ्चायत शासनमा परिवर्तन गर्नु भने र यसलाई पुनः स्थापना गर्नु र पूर्ण बाहनी गर्नु र हाम्रो बेकारी भाइ बहिनीहरूलाई कमसे कम पञ्चायत मात्रको नोकरीहरू प्रदान गरेर पञ्चायतको फन्ड्सहरू सोझै पञ्चायतमा आउनु भन्ने प्रकारको जुन पञ्चायत राज सिस्टमको जुन व्यवस्था छ त्यो पुनः लागू होस् भन्ने हाम्रो उद्देश्यले हामी काम गरिरहेका छौँ जहाँ तपाईँहरूले समर्थन दिएर हाम्रो यो मुद्दा अगाडि बढिरहेको छ भन्ने कुरामा अतिवृत्ति हुँदैन फेरि पनि म तपाईँहरूलाई भन्छु तपाईँहरू निरन्तर आफ्नो जिम्मेदारमा रहनुहोस् अनि हामी जे गर्दैछौँ यो पब्लिकको हितार्थ हाम्रो हक र अधिकारको हितार्थ गरेका छौँ र हामी समाजलाई मिट गरेर मिश्रित गरेर र तपाईँलाई गुमराह गरेर हाम्रो एउटा राजनीति प्रोफेसन भन्छ मान्छेले हेरेर राजनीति सिक्ने सिकाउने प्रयासभित्र हामी छैनौँ राजनीति हाम्रो निम्ति जिम्मेदार मात्र हो यो तपाईँले सुन्नुहुन्छ भने हामी भन्ने हो
गर्छ त यस्तो भन्दा परमिसन दे भने गर्ने हो यदि यो विषयहरु पहाडी मान्छेहरुको निम्ति ठीक छैन भने हाम्रो राष्ट्रिय जिम्मेवारी त्यही सकिन्छ गर्नु पर्दैन किनभने मानिसले अर्को कन्सेप्ट अरुले निकाल्छ त्यता पटे लाग्यो जो हिजो लागेको थियो मिसलिड भयो केही पनि पाएन तर हामी यहाँ उभेर सिधा भन्दैछ मैले जानेको बुझेको यदि ग्रामीण क्षेत्रलाई अग्ल्याउनु हो भने प्रशासनिक तौरले तर बनाउनु पर्ने हाम्रो धरातल भनेको पञ्चायत राज सिस्टमलाई पुनः रूपमा लागू गरेर पञ्चायतलाई सुधीर गर्दै लानु मात्र हो र योभन्दा म धेर भन्दिनँ धेरै बोले होला र फेरि पनि बहिनी रूपालाई धेरै बधाई अनि उहाँको परिवारहरूलाई अनि विशेष भाइ सुमनलाई उहाँको टिमलाई जो यो रुरल एरियामा बसेका हाम्रा छोरा छोरीको निम्ति उहाँले जुन उहाँहरूको इच्छा शक्तिले जे प्रयास गरिराखेको छ उहाँहरूसँग सम्पूर्ण टिमसँग अनि उहाँहरूसँग हामी सधैँ उभिनेछौँ जे जस्तो सक्छौँ र फेरि पनि सम्पूर्ण तपाईँहरू जो पनि हुनुहुन्छ र विशेष मेरो व्यापारी साथीहरू भाइहरू जो पनि यहाँ हुनुहुन्छ निश्चय नै हामीहरू अगाडि आएर यस्ता कलाकारहरूलाई हुर्काउने क्रममा हाम्रो आर्थिक सहयोगहरू सदैव गर्नलाई म आह्वान गर्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु धन्यवाद दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर जोन यहाँ चामल तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा फ्रिजर आइटम्स इम्पोर्टेड चिप्स पास्ता इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ यति मात्र होइन यहाँ कोरियन ब्युटी आइटम्स लेक्मी बायोटेक हिमालय लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ सपोर्ट जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस् सपोर्ट जोन बिग विल मार्ट नियर डम्बर चोक कालिम्पोङ कन्ट्याक्ट 7810967430 8927558687 माइती घर अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी लेङ्गा गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ यसबाहेक यहाँ आकर्षक कुर्ती कुर्ती सेट बेडसिट सुट एन्ड सर्टिङ आदि उपलब्ध छ बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस् माइतीघर नियर लाइन्स क्लब अपोजिट भाराधुरे कालिम्पोङ कन्ट्याक्ट 9832016111